नमस्कार, अन्तरसंवादबाट म प्रवीण पोखरेल। मुलुकको शिक्षा प्रणालीलाई लिएर विभिन्न टिप्पणीहरू भइरहँदा त्रिभुवन विश्वविद्यालयको 49औं दीक्षान्त समारोहमा हिजो 12,415 जना दीक्षित भएका छन्। दीक्षित हुनेमा धेरै स्नातक 8,098 रहेका छन्। त्यस्तै स्नातकोत्तर तहतर्फ 4,104, एमफिल तर्फ 44 र विद्यावारिधीतर्फ 112 जनाले हिजो भाग लिएका छन्। वर्षेनी यसरी ठूलो संख्यामा विद्यार्थीहरूले उच्च शिक्षा हासिल गर्नु निश्चय नै सकारात्मक हो, तर यी जनशक्तिले आफ्नो पढ़ाई अनुसारको रोजगारी प्राप्त गरेका छन् कि छैनन्, के यिनीहरू विश्व बजारमा प्रतिस्पर्धा गर्न सक्षम छन्, यो महत्वपूर्ण विषय हो। अर्को महत्वपूर्ण विषय भनेको यी हजारौं शैक्षिक जनशक्ति प्रत्येक वर्ष विदेशी नै गरेका छन् कि राज्यले शिक्षामा गरेको लगानी राज्यकै लागि प्रयोगमा नआउने अवस्था आएको हो। पछिल्लो समय विश्वविद्यालयमा विद्यार्थीको संख्या पनि घट्दै गएको छ, यसले आगामी दिनमा कस्तो असर पार्ला? विश्व बजारसँग प्रतिस्पर्धा गर्ने गरी हाम्रा विश्वविद्यालयका पाठ्यक्रम किन बनाइदैनन्? आज हामी मुख्य रूपमा यिनै विषयमा शिक्षाविद एवं त्रिभुवन विश्वविद्यालयका पूर्व उपकुलपति समेत रहिसक्नुभएका केदार भक्त माथिमासँग कुराकानी गर्छौं। उहाँ हाम्रो टेलिफोन सम्पर्कमा आइसक्नु भएको छ। केदार भक्त माथिमाज्यू, स्वागत छ यहाँलाई कार्यक्रममा। हजुर, धन्यवाद। अब हिजो मुलुकको बुढो विश्वविद्यालय पुरानो विश्वविद्यालयमा एकैचोटि 12,000 भन्दा बढ़ी विद्यार्थी दीक्षित भएका छन् 49औं दीक्षान्त समारोहमा। अब यसलाई लिएर विभिन्न विश्लेषणहरू टीका टिप्पणी भइरहेका छन्। यति धेरै संख्या देखाएर विश्वविद्यालयको गुणस्तर चाहिँ छैन, संख्या मात्र थोपारेर भीड़ जम्मा गरेर कस्तो दीक्षान्त समारोह हो भनेर एकाथरी टिप्पणी गरिएको छ। अर्कोतर्फ के रेकर्ड, यसलाई संख्याको आधारमा रेकर्ड पनि राखियो भन्ने कुराहरू पनि संचार माध्यममा आइरहेका छन्। हिजोको दीक्षान्त समारोहलाई लिएर यहाँले एउटा कसरी विश्लेषण गर्नुहुन्छ? यति धेरै 12,000 भन्दा बढी दीक्षित भएका छन् एकैचोटि, मुलुकका लागि त एउटा सकारात्मक विषय हो नि, होइन? हो, मलाई पनि त्यस्तै लाग्छ। अब अहिले नेपालमा चाहिँ वास्तवमा विश्वविद्यालय जाने युवाहरूको प्रतिशत अझै पनि कम छ। मैले सुने अनुसारको अब वास्तवमा ग्रान्ड कमिसनको तथ्यहरू पर्छ, झन्डै झन्डै 15% जति मात्रै छ हगि, जबकि अब भारत, इभन तपाईँको बांगलादेश, चाइना, यताउता धेरै बढिसकेको छ तपाईँको है, त्यो प्रतिशत अझ पनि हाम्रो कम छ। त्यस कारण 12,500 कति दीक्षित भएको भनेर सुन्दाखेरि चाहिँ खुसी लाग्ने त कुरा भयो तपाईँको, तर विद्यार्थी धेरै देखाएर यति धेरै दीक्षित भयो भनेर मात्रै हाम्रो हामीलाई भन्नु सन्तोषितै मिल्दैन। हामीले चाहिँ हामीले जोड चाहिँ हाम्रो चाहिँ गुणस्तर हुनुपर्छ तपाईँको, कस्तो खालको शिक्षा लिएर चाहिँ उहाँहरू चाहिँ बजारमा आउनु भएको छ अथवा संसारमा जानु भएको छ भन्ने कुरा चाहिँ त्यो महत्व छ। त्यस कारण संख्याभन्दा पनि मेरो विचारमा त्यस कारण चाहिँ एउटा जोड चाहिँ गुणस्तर कस्तो छ भन्ने कुरामा हुनुपर्छ जस्तो लाग्छ मलाई। त्यसो भए अब त्यो विशेष गरी अहिले हामी त्रिभुवन विश्वविद्यालयकै कुरा गरिरहेका छौं, अन्य समग्र विश्वविद्यालयको कुरा पनि हामी एकैछिनमा गर्छौं। त्रिभुवन विश्वविद्यालय जुन पुरानो विश्वविद्यालय छ, सरकारी विश्वविद्यालय, यसले जति पनि उत्पादन गर्छ यो शिक्षित जनशक्ति, यो चाहिँ अलिकति गुणस्तरीय छैन भन्न खोज्नु भएको हो? होइन होइन, त्यो त मैले भन्नु खोजेको होइन, गुणस्तर होला, तर अब मेरो भनाइ चाहिँ हामीले जोड चाहिँ गुणस्तरमा दिनुपर्छ भन्ने मेरो भनाइ तपाईँको। जस्तो अब विश्वविद्यालय चाहिँ मेरो विचारमा है, त्रिभुवन विश्वविद्यालय धेरै ठुलो भयो, त्यत्रो ठुलो विश्वविद्यालयमा एउटै किसिमको पाठ्यक्रम पढाइ हुन्छ, यो एकै किसिमको जाँच हुन्छ, सबै विद्यार्थीले त्यही जाँच लिने, त्यही पाठ्यक्रम पढ्ने, त्यसमा चाहिँ अब नयाँ कुराहरू भन्ने कुरा जस्तो भन्नुहोस् न, मलाई कस्तो लाग्छ भने भोलि त्रिचुर कलेजमा पढ्ने विद्यार्थीहरूले पोलिटिकल साइन्स पढ्ने विद्यार्थीहरू र किर्तिपुरमा पढ्ने पोलिटिकल साइन्स पढ्ने विद्यार्थीहरू र विराटनगरका महेन्द्र मोरङमा पढ्ने विद्यार्थीहरूको एउटै कोर्स हुनुपर्छ भन्ने छैन, त्यसमा अलिकति फरक हुनुपर्छ, हुनु सक्नुपर्छ भन्छु म। त्यस कारण मेरो भनाइ त कस्तो भने, यदि क्याम्पस क्याम्पसलाई स्वायत्तता हामीले प्रदान गर्दै गर्छ भने त्यो हुनसक्छ। त्यस कारण कसैमा तपाईँको भन्नुहोस् त पोलिटिकल साइन्स पढ्दाखेरि इन्टरनेसनल रिलेसनलाई बढी जोड दिएला होइन,
कसले चाहिँ अर्कै पाठमा जोड दिएला कसले अर्कै विद्यार्थीहरूले त्यो हेरेर चाहिँ आफ्नो आफ्नो तपाईँको अब रुचि अनुसारको पोलिटिकल साइन्सको कोर्सहरू लिन्छ यसले गर्दा त्रिभुवन विश्वविद्यालयमा पढ्ने विद्यार्थीहरूले चाहिँ एउटै खालको मात्रै कोर्स पढ्नुपर्छ भन्ने छैन त्यही पोलिटिकल साइन्सै पढ्नेहरूले पोलिटिकल साइन्समै मास्टर गर्नेहरूले पनि विभिन्न कुराहरूमा चाहिँ तपाईँको आफ्नो चाहिँ भन्नुहोस् न आफूलाई इच्छा लागेको विषयमा चाहिँ गहिरिएर चाहिँ पढ्न सक्छ भन्ने मेरो त्यो भनाइ भनेपछि अब क्याम्पसहरूलाई पनि स्वायत्तता दिनु पर्यो ताकि उनीहरूले चाहिँ आफ्नै पाठ्यक्रम निर्माण गरेर त्यो पढाउन सकुन् यसले चाहिँ अझै यो गुणस्तरीयतामा चाहिँ वृद्धि हुन सक्छ यहाँको सुझाव चाहिँ त्यो छ हजुर अब ठूलो विश्वविद्यालय जेठो विश्वविद्यालयले 49औं दीक्षान्त समारोह हिजो मनाइरहँदा अब त्रिभुवन विश्वविद्यालयमा उपकुलपति खाली भएको महिना दिन भइसक्यो अब त्यहाँ नियुक्ति गर्ने प्रक्रिया अझै अगाडि बढ्न सकेको छैन यसले चाहिँ के सन्देश दिन्छ अब यति भनौँ न यत्रो उत्सव मनाइरहँदा त्यहाँ चाहिँ उपकुलपति खाली छ हजुर अब सन्देश त राम्रो आउँदैन किनभने त्रिभुवन विश्वविद्यालय चान्चुने संस्था होइन तपाईँको 2000-4000 पढ्ने विद्यार्थी होइन त्यो एउटा सानो यो विश्वविद्यालय यो चाहिँ नेपालकै एउटा धरोहर संस्था हो विश्वविद्यालय त्रिभुवन विश्वविद्यालय त्यत्रा त्यहाँ कर्मचारीहरू छन् त्यत्रा तपाईँको त्यहाँ शिक्षकहरू छन् त्यत्रा विद्यार्थीहरू छन् के अरे देशभरि नै छरिएका क्याम्पसहरू छन् यस्ता संस्थामा भन्नुहोस् न नेतृत्व गर्ने मानिस भाइस चान्सलरलाई चाहिँ अहिलेसम्म पनि चयन नगर्नु चाहिँ यो ठिक भएन अब मैले मेरो आफ्नो कार्यकाल सम्झिन्छु हाम्रो मभन्दा अगाडिको बिसी मल्ल सर हुनुहुन्थ्यो उहाँ उपकुलपतिजी हुनुहुन्थ्यो उहाँ हुने बित्तिकै म भएँ उहाँले नै मलाई लगेर चाहिँ मेरो डेस्कमा राख्नुभयो म पछि कमलकृष्ण डाक्टर साहब आउनुभयो मैले उहाँलाई पनि त्यसै गरेर चाहिँ उहाँलाई आफ्नो डेस्कमा भाइस चान्सलरको डेस्कमा राखेर लगेँ मैले उहाँलाई अब त्यसरी तपाईँको त्यो स्मुथ भन्छ नि ह्यान्ड ओभर हुनु पर्थ्यो त्यो त्यो बिचमा त्यो त्यत्रो धरो संस्थालाई चाहिँ नेतृत्वविहीन बनाउँदाखेरि अथवा एक्टिङको भरमा राख्दाखेरि चाहिँ त्यो चाहिँ राम्रो सन्देश चाहिँ पटक्कै जाँदैन अब अर्कोतर्फ नियुक्तिमा पनि अब दलहरूको भागभण्डा विगतदेखि नै देखिएको छ हुन त हिजो प्रधानमन्त्री प्रचण्डले एउटा राम्रो कुरा पनि गर्नुभएको छ त्रिभुवन विश्वविद्यालयबाट नै राजनीतिक भागभण्डाको अन्त्य गर्ने मेरिटको आधारमा उपकुलपति लगायतका पदाधिकारी नियुक्त गर्ने प्रतिबद्धता उहाँले त्यहाँ भाषण गर्ने क्रममा व्यक्त गर्नुभएको छ यसलाई चाहिँ कति विश्वस्त हुन सकिन्छ उहाँको अभिव्यक्तिमा के दलहरू अब साँच्चै नै विश्वविद्यालयमा चाहिँ एउटा दक्ष नियुक्ति दक्षता भएका व्यक्तिहरूलाई मेरिटका आधारमा उपकुलपति लगायत अन्य पदाधिकारीमा नियुक्ति गर्लान् भन्ने हामी विश्वस्त हुन सकिन्छ प्रधानमन्त्रीको हिजोको अभिव्यक्तिबाट त्यति सकिँदैन तपाईँलाई साँच्चीकै नढाँटी गर्न भन्ने हो भने कुरा त शुभ समाचार हो स्वागत योग्य छ तपाईँको यो चाहिँ कुरा चाहिँ तर अहिले जुन भइरहेको छ वरिपरि यताउता भइरहेको छ तपाईँको त्यो त्यो देखिँदैन उहाँहरूको अब कस्तो पनि भन्नु हुनसक्छ भने तपाईँको उहाँहरूले चाहिँ तपाईँको पाटा पाटा भन्नु संस्था संस्थाहरूलाई बाँड्नु भएको छ यो संस्था त यो माओवादीले गर्ला यो यो काङ्ग्रेसकोमा भागमा जान्छ यो समाजवादीको भागमा जान्छ भन्ने किसिमको उहाँहरूको छ तपाईँको आफ्नो आफ्नो भाग मिलाइसक्नु भएको छ उहाँहरूले होइन त्यो अहिले पनि तपाईँको अहिले पनि तपाईँको जुन नियुक्तिहरू देखिन्छ अरू ठाउँमा तपाईँको त्यति त्यो भागभण्डाई अनुसार भएको देखिन्छ क्या तपाईँको तर यो हुनु सकेछ भने त हुनु पनि पर्ने हो त्रिभुवन विश्वविद्यालय मात्रै होइन अरू विश्वविद्यालयमा पनि दक्षताको आधारमै नियुक्ति हुनुपर्ने उपकुलपतिको नेतृत्व गर्ने व्यक्तिको हुनुपर्ने हो र प्रधानमन्त्रीले चाहिँ आफूले भन्नुभएको जस्तै उहाँले चाहिँ ल जबरजस्ती गरेर उहाँले सबै साथीहरूलाई मिलाएर चाहिँ अब चाहिँ विश्वविद्यालयमा राजनीतिकरणको अन्त्य गरौँ है साथीभाइहरू भन्नुभएछ भने त यो जस्तो ठुलो कुरा खुसीको कुरा चाहिँ मेरो लागि हुँदैन अब एउटा विश्वविद्यालयमा राजनैतिक भागभण्डाले चाहिँ त्यहाँका पदाधिकारीहरू नियुक्ति भइरहँदा त्यसको असर चाहिँ कस्तो हुने रहेछ यहाँको अनुभवले के देखाउँछ अब सबभन्दा पहिलो कुरो चाहिँ तपाईँको अब हाँक्नलाई नै
कमजोर मान्छेलाई मोटर कार दिँदा कस्तो हुन्छ तपाईँको होइन यता ठोकाएको छ उतै ठोकाएको छ र गन्तव्य स्थानमा जति पुर्याउनु पर्ने हो पुर्याउनु सक्दैन उसले तपाईँको किनभने उसको योग्यता दक्षता भन्दा पनि उसको चाहिँ राजनीतिक भन्नुहोस् न एउटा लोयालिटीको आधारमा आएको हुन्छ त्यस्तो मानिसहरूले चाहिँ संस्थाको हितमा भन्दा पनि माथि राजनीतिक नेताहरूको हितको लागि काम गरेको हुन्छ तपाईँको है एउटा कुरा त उहाँहरूमा योग्यता कम होला अर्को कुरा चाहिँ उहाँहरूकोले चाहिँ संस्थाको हितमा भन्दा पनि राजनीतिक दलका हितकामा काम गर्नुहुन्छ उहाँहरूले त्यसले गर्दा यसको चाहिँ तपाईँको एकदमै दुर्गामी असर हुन्छ र विश्वविद्यालयमा जुन किसिमको सुधारको कार्यक्रमहरू अगाडि बढ्नुपर्ने हो त्यस्तो सुधारको कार्यक्रमहरू चाहिँ बढेको देखेको छैन केही वर्ष यता त्यो सब कारणले हो तपाईँको त्यति मात्र होइन कि त्यस्तो खालको मानिसहरूले चाहिँ तलका मानिसहरू ल्याउँदाखेरि पनि तलका भन्नुहोस् न डिन डाइरेक्टर त्यस्तो ल्याउँदा पनि उहाँहरू त्यस्तै हिसाबले गर्नुहुन्छ फेरि भागभन्डाको हिसाबले योग्यताको दक्षताको भन्दा पनि त्यो पोलिटिकल हिसाबले भागभन्डा मिलाएर जाने कुराहरू हुन्छ यो सबले गर्दाखेरि चाहिँ संस्थालाई धेरै नै कमजोर बनाउँछ र बनाउँदै पनि रहेको छ यो भनेपछि विश्वविद्यालयमा अब सुधारका कामहरू हुन नसक्नु यथास्थितिमै विगतदेखि चल्नुको पछाडिको कारण राजनीतिक भागभन्डा मुख्य रूपमा आउँछ हो हो मेरो विचारमा त्यो लाग्छ मलाई तर अब यसरी नियुक्ति भएका व्यक्तिहरू पनि सक्षम त देखिन्छन् तर उनीहरूले अलिकति काम गर्न नसकेका हुन् कि के किन काम उनीहरूले गर्न सक्दैनन् त्यसको पछाडिको कारण तपाईँले प्रश्न एकदम राम्रो गर्नुभयो मेरो विचारमा जब एउटा कुनै व्यक्ति त्यहाँ जान्छ उसले त्यही संस्थाको हितमा काम गर्नुपर्छ तपाईँको आउनु त अब एउटा पोलिटिकल पार्टी अथवा अल्टिकल पार्टीको पारामै आउने हो तर काम गर्दाखेरि चाहिँ त्यो पोलिटिकल पार्टीका नेताहरूको अनुहार हेर अथवा मुख हेर्ने होइन संस्थालाई बलियो बनाउँछु यो संस्थालाई चाहिँ म चार वर्ष बस्दाखेरि यतिसम्म सुधार गर्छु है म यसलाई यो बाटोमा लग्छु है दृढ चित्त दिएर चाहिँ जानुपर्छ मेरो विचारमा तपाईँ र उहाँहरूले आफूले एपोइन्टमेन्ट गर्दाखेरि पनि त्यो माथिको नेताहरूलाई कुरा नसुनिकन आफ्नै विवेक प्रयोग गरेर यो मानिस राख्दाखेरि यो डिपार्टमेन्ट राम्रो हुन्छ है यसलाई गर्दाखेरि यसले यो यो विभागलाई राम्रो हुन्छ है भन्ने हिसाबले चाहिँ उहाँहरूले अगाडि बढाउनु भएछ भने चाहिँ मानिसहरूले पनि के देख्छ भने ए यसले त यता वास्तवमा फलानाले ल्याए पनि यसले त यताउता कतै गरेको रहेछ संस्थाकै भलाइको लागि काम गरेको छ भनेपछि विद्यार्थी कर्मचारी शिक्षक सबको तपाईँको एक किसिमको सहयोग मिल्नु सक्छ भन्ने मेरो भनाइ अब हामीले विश्वविद्यालयका सुधारका कुराहरू गरिरहँदा विश्वविद्यालयमा गुणस्तरीय पाठ्यक्रमका कुराहरू गरिरहँदा पछिल्लो समय अब विश्वविद्यालयमा पढ्ने विद्यार्थीको संख्या पनि न्यून हुँदै गएको छ अब मानिसहरूको चाहना हुन्छ कि अब बाह्र कक्षा पास गर्ने अथवा ब्याचलर लेभल पास गर्ने बित्तिकै उनीहरूको चाहना अमेरिका अस्ट्रेलिया विदेश कहीँ विदेशमै जाने चाहना हुन्छ इच्छा हुन्छ अब यसलाई चाहिँ रोक्न सकिएन अब विश्वविद्यालयमा विद्यार्थीहरूको संख्या घट्दै गयो अब यसलाई रोक्न के गर्नु पर्ला माथिमाज्यू हजुर यहाँले अब यो चाहिँ तपाईँको शिक्षासँग मात्रै सम्बन्धित होइन शिक्षाको गुणस्तरसँग पनि सम्बन्धित त छ तर त्यति मात्रै पनि होइन यहाँ हामीले रोजगारी दिनु सकेको छ कि छैनौँ भन्ने कुरा पनि हो मलाई त कस्तो लाग्छ भने नेपालमै हामीले प्रशस्त कामहरू लिएर आउन सक्छ ल्याउनु सक्नु पर्यो त्यसैले त मानिसहरूले चाहिँ हेर्नुहोस् फरेन डाइरेक्ट इन्भेस्टमेन्ट भन्छ नि बाहिरको इन्भेस्टमेन्टहरू चाहिँ नेपालकै पुँजीले मात्रै पुग्दैन बाहिरको पुँजीहरू पनि हामी ल्याउन सक्छौँ यहाँकै पुँजी पनि पलायन होला भन्ने डर छ हामीलाई चाहिँ तपाईँको त्यस कारण बाहिरको पुँजी ल्याउन सक्नु पर्यो हामीले तपाईँको साउथ कोरिया जापान तपाईँको ताइवान अहिले बङ्गलादेश तपाईँको सिङ्गापुर सबैले यिनीहरूले चाहिँ आफ्नै पुँजी मात्रै नभएर चाहिँ बाहिरको पुँजीहरू प्रशस्त लिएर आएको हुनाले नै त्यहाँ कामको सिर्जना भयो तपाईँको मेरो विचारमा पनि त्यस्तो त्यो ल्याउनु सक्नु पर्यो यहाँ अहिलेसम्म पनि त्यो हामी त्यसमा हामी हाम्रो कमजोरी देखिरहेछ हिजो मात्रै मैले एउटा कफी ग्रोवर तपाईँको कफर प्रड्युसर कफी पैदा गर्ने सानो तपाईँको एउटा भनौँ व्यापारीसँग मैले कुरा गरिरहँदाखेरि उहाँहरूले उहाँहरूको कुरा सुन्दाखेरि ओहो नेपालमा कसरी काम हुन्छ भन्ने जस्तो लाग्छ मलाई तपाईँको गाह्रो छ उहाँहरूलाई पनि एउटा विचारा केही मानिसहरूले चाहिँ सानो आफ्नै किसिमले चाहिँ नेपालमै कफी चाहिँ उत्पादन गरेर बाहिर पठाउँदा कोसिस गरिराख्नु भएको छ तर उहाँहरूले जुन किसिमको सरकारबाट मद्दत पाउनु पाउनुपर्ने पाइरहेको छैन तब उहाँ
उहाँहरू पनि के गर्नुपर्छ अब त हामी अस्ट्रेलियाबाट त काम गर्नु पर्ला कि हाम्रो पुँजी उतै लगाउनु पर्ला कि भन्ने छ तपाईँको त्यस कारण त यो शिक्षासँग मतलब होइन यो ओभरअल हाम्रो गभर्नमेन्टको पोलिसी हामीले कसरी तपाईँको यहाँ चाहिँ कामहरू सिर्जना गर्न सक्छौँ कसरी बाहिरको पैसा ल्याउन सक्छौँ क्या कसरी व्यापारीहरूलाई चाहिँ हामीले चाहिँ प्रोत्साहन गर्न सक्छौँ यहाँ भन्ने कुरामा पनि यो चाहिँ निर्भर पर्छ जस्तो लाग्छ मलाई त्योसँगै अब हाम्रो पाठ्यक्रम पनि त्यति व्यवहारिक देखिएन कि जसले गर्दा चाहिँ सर्टिफिकेट लिइसक्यो पास गरिसक्यो त्यसपछि चाहिँ के गर्ने भन्ने अन्यल पनि विद्यार्थीमा छ हरेक व्यक्तिमा देखिन्छ जसका कारण चाहिँ सजिलै विदेश जाउँ त्यहीँ गरेर काम गरौं पैसा पनि हुन्छ भन्ने एउटा मान्यता पनि छ हाम्रो पाठ्यक्रममै त्रुटि छ कि अब हाम्रो पाठ्यक्रम व्यवहारिक त्यति नदेखिएको हो कि खालि एउटा प्रमाणपत्र लिनेकै लागि एउटा पाठ्यक्रम बनाएर कलेजमा पढाउने र त्यो कक्षा फड्काउने मात्र हाम्रो पाठ्यक्रम देखियो कि पाठ्यक्रममा कमजोरी हो कि के लाग्छ यहाँलाई व्यवहारिक भएन हजुर पाठ्यक्रम पनि वास्तवमा भनेको मेरो विचार चार पाँच वर्षमा हामीले पाठ्यक्रमलाई चाहिँ एक किसिमले रिभ्यू गर्नै पर्छ हामीले होइन किनभने संसार यति चाँडो दुर्गतिले परिवर्तन भइरहेको छ कि त्यो सँगसँगै जानको लागि चाहिँ हामीले त्यो पाठ्यक्रमलाई पनि संशोधन गर्दै जानुपर्छ अरू देशमा कस्तो भइरहेछ बङ्गलादेश इन्डिया तपाईँको यता तपाईँको सिङ्गापुर थाइल्यान्ड कति के भइरहेको छ कस्तो उता युरोपमा के भइरहेछ कस्तो खालको जनशक्ति उनीहरूले निकालिरहेछ पाठ्यक्रममा के सुधार ल्याइरहेछ त्यो सँगसँगै हामी पनि जानु चाहिँ पर्छ तपाईँको त्यो भएन भने पनि तपाईँको गाह्रो हुन्छ र अर्को कुरो त के छ भने मानिसहरूले खालि गएर जागिर लिने खालको मात्रै शिक्षा होइन कि जागिर चाहिँ मैले सिर्जना गर्न सक्छु भन्ने खालको आँट भएको मानिसहरू पनि निकाल्नु पर्यो अन्टरप्रेनर्स भन्छ नि तपाईँको त बाहिर गएर चाहिँ म यो काम धन्दा सुरु गर्छु म यो म कफी कल्टिभेसन गरौँला अथवा म यो काम गरौँला भन्ने खालको म नेपालमा यो काम सिर्जना गर्छु भन्ने खालको एउटा भन्नुहोस् न एउटा दृढ शक्ति लिएर आएका विद्यार्थीहरू पनि हामीले निकाल्न सक्नुपर्छ त्यो भन्ने कुरा चाहिँ तपाईँले भन्नुभएको छ पाठ्यक्रममा चाहिँ अलिकति सुधार हुनुपर्ने हो कि भन्ने मेरो पनि लाग्छ मलाई पनि लाग्छ बेला बेलामा पाठ्यक्रम चाहिँ मेरो विचारमा चाहिँ सुधार चाहिँ गर्नै पर्छ अब म पनि अब विश्वविद्यालय नगएको धेरै भयो मलाई थाहा छैन कस्तो गरिराख्नु भएको छ बेला बेलामा त हुन्छ तर एउटा त के हुनुपर्छ पनि मैले भने चाहिँ सबै अधिरा यो देशभरिको सबै क्याम्पसमा त्रिभुवन विश्वको सबै क्याम्पसमा एउटै पाठ्यक्रम पढाउनु पर्छ भने चाहिँ होइन त्यो चाहिँ गर्नुहुन्न भन्ने जस्तो लाग्छ मलाई अब नेपालमा शिक्षित जनशक्तिको संख्या पनि बढ्दैछ अब विशेष गरी अझै विश्वविद्यालयको शिक्षा लिनेको संख्या अब क्रमिक रूपमा बढ्दैछ अब दीक्षान्त हिजोको दीक्षान्त समारोहले पनि त्यो देखाउँछ त्रिभुवन विश्वविद्यालयकै अघिल्लो वर्ष चाहिँ 10,000 भन्दा बढीले दीक्षित भएका थिए र यो वर्ष चाहिँ 12,000 भन्दा बढी दीक्षित भएका छन् यसरी संख्या चाहिँ बिस्तारै बढ्दैछ अब यो संख्या बढेसँगै अब यता पढ्ने मात्र काम गर्ने जनशक्ति चाहिँ नभएको अब खेतबारीमै गएर काम गर्ने भनौँ न यो त्यो चाहिँ जसरी काम गर्नुपर्ने हो त्यो संख्या चाहिँ न्यून हुँदै गएको छ हामी त पढेका छौँ त्यस्तो जाब काम के गर्ने भनेर एउटा मानसिकता लिनेको संख्या पनि धेरै छ अब यसरी देशको समुन्नति त यसमा देखिँदैन संख्या बढे पनि शिक्षित व्यक्तिहरूको संख्या बढे पनि जसरी एउटा ग्रास रूटमा गएर काम गर्नुपर्ने हो त्यो चाहिँ काम नहुने देखिन्छ अब यसले चाहिँ राज्यलाई त केही दिने देखिएन माथिमाज्यू एकदम तपाईँले ठिक प्रश्न गर्नुभयो हिजो पनि मैले यसो सुनिरहेको थिएँ टेलिभिजनमा चाहिँ धेरै केटाकेटीहरू चाहिँ म अब यो गरेँ अब म त बाहिरै जाँदैछु भन्ने कुरा त त्यहाँ जसले को इन्टरभ्यू सबैजना बाहिर जाने मात्रै छ यो यसमा चाहिँ हामीले गम्भीरपूर्वक माथिका नेताहरूले पनि गम्भीरपूर्वक चाहिँ सोच्नुपर्छ छलफल चलाउनुपर्छ र यसको उपाय के हो त भन्ने कुरा पनि सोच्छु यसलाई कसरी हामी सुल्झाउन सक्छौँ भन्ने कुरा अहिले चाहिँ नेपालमा चाहिँ भन्छ युथ पपुलेसनको अलिकति बल्ज छ अलिकति बल्ज भनेको अलिकति युथ पपुलेसनको संख्या अलिक बढी छ अब यो बखतमै हो नेपाली तपाईँको उन्नति गर्ने भनेको तर युथ यही बखतमा तपाईँको युवा शक्ति चाहिँ बाहिर गएपछि त तपाईँ बुढाहरूको संख्या बढ्दाखेरि त हामीले धेरै उन्नति गर्न सक्दैनौँ तपाईँ हामीलाई गाह्रो हुन्छ हामीलाई तपाईँको अरू देशलाई पनि त्यस्तो भइरहेको छ यही बखतमा हो हामीले तपाईँको उन्नति गर्ने भारतलाई पनि नेपाललाई पनि यही हो तपाईँको अलिकति युथ
को संख्या त प्रतिशत चाहिँ बढ्दाखेरि चाहिँ यो बखत मात्रै चाहिँ हामीले चाहिँ कसरी चाहिँ युवाहरूलाई यहाँ चाहिँ आकर्षित गरेर राख्न सक्छौँ भन्ने कुरामा चाहिँ राज्यले धेरै राम्रोसँग सोच्नुपर्छ। यो नसोचेको देखेर चाहिँ मलाई पनि अचम्म लाग्छ किन यस्तो यस्तो गम्भीर तपाईँको समस्यामा पनि खालि हामी एयरपोर्टमा हाम्रो दाजुभाइहरू गइरहेको छोराछोरीहरू गइरहेको मात्र हामी हेरी ठुल्ठुलो हेरिरहेको छौँ भन्ने जस्तो मलाई लाग्छ। यो कुरामा तपाईँले भन्नुभएको जस्तो यी भन्नुहोस् त अब भोलि गएर चाहिँ त्यहाँ स्नातक भएपछि म यी काम धन्दा गर्छु म यी काम सुरु गर्छु म यस यो काम गर्न सक्छु अब त्यस्तोमा कसरी सहयोग पुर्याउन सक्छ सरकारले यो जम्मै कुराहरू चाहिँ सोच्नुपर्छ। एकचोटि तपाईँको सिङ्गापुरमा पनि त्यो समस्या थियो पहिला धेरै वर्ष अगाडि सिङ्गापुरमा त्यो समस्या हुँदाखेरि सिङ्गापुरले त्यसलाई आफ्नै किसिमले तपाईँको त्यसलाई चाहिँ सम्बोधन गर्नु खोजेको थियो तपाईँ र सफलता पनि उसले प्राप्त गर्यो। त्यस्तै खालको कुराहरू हामीले यहाँ पनि गर्यौँ यहाँ चाहिँ त्यस्तो खालको खास तपाईँको सरकारबाट राज्यबाट त्यस्तो कार्यक्रमहरू आएको जस्तो मलाई लागेको छैन तपाईँको त्यो आउनु पर्यो जस्तो लाग्छ मलाई। शिक्षा मात्रै भएर भन त्यस्तो कार्यक्रमहरू पनि आउनु जसले गर्दाखेरि यो युवा युवतीहरू चाहिँ यहीँ बसेर चाहिँ हाम्रो योगदान पुर्याउन सकोस्। रेडियो नेपालबाट अन्तरसंवाद कार्यक्रम सुन्दै हुनुहुन्छ। आजको अन्तरसंवादमा हामी शिक्षाविद त्रिभुवन विश्वविद्यालयका पूर्व उपकुलपति केदार भक्त माथिमासँग कुराकानी गरिरहेका छौं। अब माथिमाज्यू विश्वविद्यालयको संख्या पनि धेरै भएको हो कि अब सम्बन्धन दिने संख्या यो विश्वविद्यालयले स्वीकृति पाउने सरकारले पनि दिएको छ अब यसमा पार्टीगत कुराहरू पनि आउने रहेछ। अब यो विश्वविद्यालय यसरी संख्या थपिँदै जाँदा यो गुणस्तरीयतामा चाहिँ प्रश्न उठेको छ। अब कतिपय विश्वविद्यालयहरू चाहिँ प्रमाणपत्र दिनेकै लागि मात्र खोलिएको जस्तो पनि देखिन्छ। यसरी संख्यात्मक रूपमा विश्वविद्यालय बढ्दै जाँदाको प्रभाव चाहिँ कस्तो हुन्छ यसको देखिन्छ कस्तो के लाग्छ यहाँलाई? हजुर अब त्यही हो भन्नुहोस् अब विश्वविद्यालय भन्दाखेरि चाहिँ यो कस्तो खालको विश्वविद्यालय हो? यो सरकारबाटै तपाईँको जम्मै धनराशि पाउने खालको मात्र विश्वविद्यालय हो कि उसले आफै पनि आर्जन गर्ने विश्वविद्यालय हो कि यो निजी क्षेत्रको विश्वविद्यालय हो कि के हो भन्यो? म त के भन्छु भने विश्वविद्यालय माथिको लेभलमा चाहिँ निजी क्षेत्रलाई पनि सानो विश्वविद्यालयहरू खोल्नलाई दिनुपर्छ जस्तो लाग्छ मलाई। जुन अहिले हाम्रो विश्वविद्यालय आएको छ मैले अब हाम्रो जुन जति प्रतिशत युवाहरू चाहिँ विश्वविद्यालयमा गएको छ मैले भने 15-16% होला तपाईँको त्योभन्दा हामीले बढाउनु पर्छ। त्यसको मतलब हामीले अझै पनि विश्वविद्यालय नचाहेको होइन हामीलाई चाहिन्छ तर सरकारकै तपाईँको लगानीमा मात्रै भर पर्ने हुँदाखेरि चाहिँ त्यो सरकारको रकम चाहिँ झन्झन धेरै विश्वविद्यालयमा बाँड्दाखेरि झन्झन काम कम पाउने भयो। विश्वविद्यालय भन्ने कुरा नै एउटा महँगो चिज हो तपाईँको लाइब्रेरी ल्याबोरेटरी रिसर्च राम्रो राम्रो जनशक्तिहरू त्यहाँलाई आकर्षित गर्नको लागि चाहिँ धेरै पैसा खर्चिनुपर्छ। नेपाल चाहिँ उच्च शिक्षामा सार्वजनिक खर्च गर्ने सबभन्दा कम खर्च गर्ने राष्ट्रमा नेपाल पनि पर्छ तपाईँको होइन। यसरी चाहिँ विश्वविद्यालय खोल्दै जाने रकम चाहिँ त्यही किसिमको थोर थोरै बाँड्दै जाने त्यो गरेछ भने चाहिँ विश्वविद्यालयको गुणस्तर चाहिँ बढ्दै संख्या चाहिँ बढ्छ गुणस्तर त्यसमा हामी जोड दिन्छ। हस् हस् माथिमाज्यू आजको लागि हामीसँग निर्धारित समय यति नै रह्यो। यो समयमा हामीसँग कुराकानीमा रहिदिनु भयो यहाँलाई धेरै धन्यवाद। धन्यवाद हजुर। हामी कुराकानी गर्दैथ्यौं त्रिभुवन विश्वविद्यालयका पूर्व उपकुलपति केदार भक्त माथिमा। यो सँगै आजको अन्तरसंवाद यति नै। प्राविधिक साथी सुरेन्द्र पौडेललाई धन्यवाद। म प्रवीण पोखरेल बिदा हुन्छु। नमस्कार।